गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार हार्दिक स्वागत बा रेडियो सान्वी 96.4 मेगाहर्ट्ज के प्रस्तुति कार्यक्रम सवाल जवाब में। कार्यक्रम सवाल जवाब के साथ उपस्थित हो चुकल बानी हम कार्यक्रम प्रस्तोता मुकलेश गदी। सीधा प्रश्न के सीधा जवाब, आम जनता के जनप्रतिनिधि मूलक आवाज, कार्यक्रम सवाल जवाब हरेक दिन अपने सजिया के 6:30 बजे से लेके 7:15 बजे तक ये कार्यक्रम सुनते आ रहा बानी। ये कार्यक्रम में हमनी के खास करके देश के समसामयिक राजनीतिक घटनाक्रम, साथ ही साथ शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनता से सरोकार रखे वाला हरेक समय सांदर्भिक विषय पर बहस और छलफल करी सन। आज के कार्यक्रम सवाल जवाब के बहस और छलफल में हमनी के अभी देश के वर्तमान राजनीतिक अवस्था और एकर प्रभाव और अभी के राजनीति के दिशा के कौना तरफ जा रहल बाटे, ये विषय में बहस और छलफल करे के खातिर हमनी के बौद्धिक पेशाकर्मी महासंघ प्रदेश नंबर 2 के अध्यक्ष विजय यादव जी से हमनी के बहस और छलफल करें सन। कार्यक्रम में सबसे पहले स्वागत करे के चाहे बौद्धिक पेशाकर्मी महासंघ प्रदेश नंबर 2 के अध्यक्ष विजय यादव जी के। विजय सर, स्वागत बा कार्यक्रम सवाल जवाब में। धन्यवाद। कार्यक्रम सवाल जवाब हमनी के कहीं न कहीं से एकर भोजपुरी और नेपाली दोनों में हमनी के प्रसारण करी सन। अपने के कौना हमनी के माध्यम से गईला से सहज रही, वही माध्यम से हमनी के जाए के चाहम सन। ठीक बा, नेपाली भी सब आदमी बुझी और भोजपुरी भी रखला सही। जी विजय सर, अहिले जुन नेपालको पछिल्लो पुस 5 गते यता जुन किसिमको राजनीतिकमा हाम्रो देशको राजनीतिमा फेरबदल भयो, अवस्था एकदम भन्नुपर्दा कि जस्तो राजनीतिक एउटा संक्रमणकालीन र तपाईको संवैधानिक संकटको अवस्थाबाट देश गुज्रिरहेको छ। एउटा तपाई बौद्धिक सर्कलको व्यक्ति अनि बौद्धिक पेशाकर्मी महासंघको अध्यक्ष हुनुहुन्छ। पुस 5 गते यताको नेपालको राजनीतिक अवस्थालाई तपाईले कसरी निहाल्दै हुनुहुन्छ? धन्यवाद मुकलेशजी। समय सान्दर्भिक सबभन्दा पहिला त तपाईले मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु कि मलाई यो कार्यक्रममा बोलाएर वास्तवमा अहिलेको परिस्थिति हेर्दाखेरि पुस 5 गते पछि हुन त त्योभन्दा पहिला नै त्यसको नेपालमा परिस्थितिहरू उल्टो उल्टो भएकै हामीलाई जानकारी यथावतै हो। तर पुस 5 गते पछि देश जुन अवस्थामा बस्नुपर्ने हो, वास्तवमा एउटा राजनीतिक व्यक्तिहरूले, राजनेताहरूले एउटा देशलाई, राज्यलाई जुन तरिकाले सञ्चालन गर्नुपर्ने हो, मार्गदर्शन गर्नुपर्ने हो र जसरी चाहिँ लानुपर्ने हो, त्यसमा वास्तवमा अहिलेको परिस्थितिले हेर्दाखेरि कहीँ न कहीँ सबै नेता चुकेको छ। हजुर। र यसमा खास गरेर त्यसमा प्रमुख दोषी भनेको त्यही व्यक्ति हुन्छ जसले राजसत्ता सञ्चालन गरिरहेको हुन्छ र राजसत्ता सञ्चालन गर्ने व्यक्ति कहीँ न कहीँ त्यसमा चुकेको भनेर सबैलाई महसुस भएकै कुरा हो। र 6 महिनादेखि हामीले हेर्दैछौँ अस्तव्यस्त राजसत्ता मात्रै होइन, त्यसैसँग सम्बन्धित सबै कुरा पढ्ने हुन्छ। प्रशासन होस्, शिक्षा होस्, चाहे व्यक्तिको दैनिक कार्यहरू होस्, सबै कुरा त्यससँग प्रभाव परेकै हुन्छ, किनभने राजसत्तासँगै नै सबै कुरा जोडेको हुन्छ। त्यो अहिलेको अवस्थामा नेपाल एउटा जटिल अवस्थामा पुगेको मैले महसुस गरेको छु। अब जसरी कि नेपालमा 2/3 सरकार धेरै दिनपछि तपाईको जनताको अपेक्षा थियो जब यो हाम्रो नयाँ संरचना आयो अनि त्यसपछि 2/3 बहुमतको सरकार भयो अनि त्यसपछि पनि
त्यो बहुमतको सरकार 81 चाहिँ अल्पमतमा पर्यो अनि 2/3 को सरकार जसले जनताको जुन जनभावना थियो त्यो अनुसार काम गर्न सकेन भन्ने आम जनमानसमा चर्चा परिचर्चा चलिरहेको बेलामा यहाँहरूको बुझाइ के छ? यहाँ यस्तो भयो, तपाईँको यो आम जनताले वास्तवमा जुन लगातार 52 सालदेखि नै देखिरहेको छ। अब गिरिजाबाबुको एकपल्ट गभर्मेन्टको 2/3 को सरकार, लगभग 2/3 को सरकार पछिको विगतको जुन नेपालको राजनीतिक परिवेश हो, वास्तवमा कहिले पनि राजनीतिक अस्थिरता भएन। सधैँ नेपालमा चाहिँ राजनीतिक अस्थिरता नै भयो। तर यसपालि जनताले बडा सुझबुझको साथ एउटा देशलाई 5 सालको गभर्मेन्ट चलाओस्, 2/3 को बहुमतको सरकार बनोस् भनेर 5 साल कम्तीमा उसले चलाएर जनताको जुन चाहना छ त्यो पुरा गरोस् भनेर म्यान्डेट दिए थियो। तर त्यसमा राजनीतिक दलले खडा उत्रन सकेन। कहीँ न कहीँले सत्ता स्वार्थ होस्, चाहे व्यक्तिगत चाहे सामूहिक राजनीतिक होस्, चाहे जुन पनि भावनाले तिनीहरू परेको हो, एउटा राष्ट्रिय राजनेताको रूपमा चाहिँ खडा उत्रन सकेन। त्यो कहीँ न कहीँ त्यो जनताको माझमा गएर उहाँहरूलाई सबैलाई चाहिँ क्षमा याचना गर्नै पर्ने हुन्छ। अब जसरी कि जनभावना थियो नि कि यो नेपालमा यत्रो दिनदेखि राजनीतिक अस्थिरता थियो, त्यसपछि जब यो नयाँ संरचना आयो अनि जनताको के जनअपेक्षा थियो भने यो नयाँ संरचनापछि देश एउटा राजनीतिक स्थिरतातर्फ जान्छ, विकास र समृद्धि हुन्छ, त्यो नाराको रूपमा मात्र सीमित भयो। जनताको जुन अपेक्षा थियो त्यो अनुसार काम हुन सकेन। यसको मुख्य कारण के होला सर? यो एकदमै समय सान्दर्भिक रूपमा एकदमै राम्रो क्वेसन हो। तपाईँलाई पहिला धन्यवाद दिन चाहन्छु। धेरै आशाको साथ जनताले यसलाई सरकारलाई पूर्ण बहुमत दिएर झन्डै 2/3 बहुमतको सरकार बनाएको थियो र आम पब्लिकमा, आम जनमानसमा एउटा धेरै ठुलो आशा पनि थियो। यो 10 वर्षको जनयुद्ध, यत्रो मधेस विद्रोह, विभिन्न कालखण्डमा 2 पल्ट चाहिँ मधेसमा यत्रो जन आन्दोलन 6 महिनाको आन्दोलन भोगेर गएको थियो। जनताको एकदम पीडाको साथ जुन विगतको दिनहरू थियो सुखमय हुन्छ भनेर उहाँहरूले, जनताहरूले एकदमै विश्वासको साथ यो गभर्मेन्ट बनाएको थियो। तर मैले पहिला पनि भने यसमा खडा उत्रन सकेन नेताहरूले। त्यो उत्रन सकेपछि वास्तवमा अहिलेको अवस्था मैले हेर्दाखेरि एउटा राजनीतिक दलको नेतृत्वकर्ताको हिसाबले, राजनेताको हिसाबले देशलाई कसरी हामीले सही बाटोमा लान्छौँ, हामी पब्लिकलाई कसरी चाहिँ, यहाँको पब्लिकलाई कसरी चाहिँ एउटा सेवा सुविधा सम्पन्न, जुन कुरा भन्नुभयो तपाईँले कि यसलाई धेरै एउटा जनभावनामा एउटा थियो कि हामीले विकास समृद्धितिर यो देश जान्छ, नारा त सरकारले दियो हजुर, तर नारामा चाहिँ त्यसलाई सफल हुन सकेन। त्यसमा कहीँ न कहीँ चुकेको मैले देखेको छु, जसको कारण अहिले देशमा जुन किसिमको एउटा अवस्थाको सृजना भएको छ त्यो पनि त्यसकै कारण अन्तर्गत आउन सक्छ होला। एकदमै यो एकदमै हो, त्यसैको एउटा रूप नै हो। अब जसरी कि सर, अब यो जुन अहिलेको अस्ति जुन तपाईँको सर्वोच्च अदालतले अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले जब कि जेष्ठ 21 र 27 गते मन्त्री परिषद यानि कि दोस्रो प्रतिनिधि सभाको विघटन पछि जुन मन्त्री परिषदको विस्तार गर्नुभयो, त्यो मन्त्री परिषद विस्तारको विरुद्धमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। विभिन्न किसिमको तपाईँको राजनीतिक कर्मीहरूको आफ्नै व्याख्या छ, स्वास्थ्य कर्मीको आफ्नै व्याख्या छ, तर यो पछिल्लो चाहिँ सर्वोच्चको अन्तरिम आदेशलाई बौद्धिक पेसाकर्मी महासङ्घको बुझाइ के छ अनि यसलाई तपाईँहरू कसरी लिइराख्नु भएको छ? यसलाई हामीले हेर्दाखेरि योभन्दा पहिला नै कालखण्डमा जानुपर्ने हुन्छ, जुन कुरा पहिला नै प्रमाणित भइसकेको छ। अब सामान्य राष्ट्रपतिज्यू मार्फत, अब सामान्य प्रधानमन्त्रीज्यूको सिफारिसबाट जुन राष्ट्रपतिज्यूको मार्फत जुन एउटा असंवैधानिक कदम भनेर राष्ट्रपतिले त्यसलाई ठहर गरिसकेको कुरा हो। हजुर, जुन हामीलाई प्रधानमन्त्रीज्यूले डाइरेक्टै जुन संसद विघटन गर्नुभयो त्यसको प्रक्रिया हुन्छ। धारा 75 को जुन क 1, 2, 3, 7 सम्म जुन प्रक्रिया हो, बिना प्रक्रिया पुरा गरिकन जुन असंवैधानिक कदम
अलोकतान्त्रिक भनेर जुन सिद्ध गरिसकेको कुरा हो, त्यो सिद्ध भइसकेपछि त्यसपछि चाहिँ नेपालमा अझै राजनीतिक जटिलताहरू थप्दै गयो। त्यो राजनीतिक जटिलतालाई एउटा पन्छ्याउनको लागि, यो अरू केही होइन, पन्छ्याउनको लागि एउटा हुन्छ नि, हामीलाई यतातिर कहावत छ, एउटा झुटलाई सत्य गर्नको लागि 100वटा झुट बोल्नुपर्ने हुन्छ। ठ्याक्कै यो कुरामा त्यस्तै हो। एउटा असंवैधानिक अलोकतान्त्रिक कदमलाई फेरि मैले सही गर्नको लागि बार असंवैधानिक र लोकतान्त्रिक कदमहरू चाल्दै गयो। जुन हाम्रो प्रधानमन्त्रीज्यूले पछि गएर अब आफ्नै दलको, मैले त यहाँ के भन्न चाहन्छु, आफ्नो घरको झगडाले गर्दाखेरि पुरै सिङ्गै गाउँ नै जलाउनु भयो, सिङ्गै राष्ट्र नै जलाउनु भयो। उहाँहरूको मात्र झगडा उहाँहरूको व्यक्तिगत रूपमा थियो, उहाँहरूको दलको रूपमा थियो। यानी कि आफ्नो व्यक्तिगत र पार्टीगत स्वार्थको कारण देशलाई नै एउटा गम्भीर अवस्थामा एकदम पुर्याइदिनु भयो। मैले एउटा बुद्धिजीवीको हिसाबले, एउटा स्वतन्त्र व्यक्ति हिसाबले मैले यहाँ के देखिरहेको छु भने, एउटा घरको झगडा आफ्नो घरमा नै यसलाई चाहिँ त्यो गर्नुपर्ने थियो, संविधान गर्नुपर्ने थियो, छिनोफाने गर्नुपर्ने थियो। तर त्यो झगडालाई एउटा राष्ट्रको राजनीतिलाई बनाउनु पर्ने मुद्दै थिएन। व्यक्तिगत स्वार्थमा यसमा चुटुलुममा डुबेर यसलाई के गरेको छ भने देशलाई चाहिँ हितमा नराखेर व्यक्ति हितमा मात्रै लिएर चाहिँ कदमहरू चाल्दै गयो। त्यसकै दुष्परिणाम अहिले हाम्रो यताको विगतको जति घटनाहरू हेरिरहेछौँ त्यसकै दुष्परिणामहरू छ। अब जबकि लोकतन्त्र र गणतन्त्रमा जनताको जनादेश भन्नेको ठुलो कुरा हो, सबभन्दा जनताको प्रतिनिधिमूलक संस्था भन्नाले प्रतिनिधि सभा हो। त्यस्तो संस्थालाई विघटन गरी देशलाई अध्यादेशको मार्फत अगाडि बढाउनु कतिको जायज कुरा हो? अब यसमा मेरो एउटा फरक धारणा छ के भने, अब अध्यादेश तपाईँको समय सान्दर्भिक कहिलेकाहीँ अध्यादेश हुन्छ, तर अध्यादेश भनेको कानुन होइन। अनि अध्यादेशको एउटा निश्चित प्रक्रिया हुन्छ, निश्चित समय हुन्छ, निश्चित अवस्था हुन्छ, अनि त्यस्तो अवस्थामा अध्यादेश ल्याउनु पर्छ। एकदमै यो के हुन्छ, अध्यादेश पनि एउटा कानुन तहत नै, संविधान तहत नै ल्याउनु पर्ने हुन्छ। संविधान भन्दा बाहिर गएर अध्यादेश पनि हुँदैन, त्यसको पनि प्रक्रिया हुन्छ। अध्यादेश ल्याइसकेपछि त्यसलाई संसदबाट नै फेरि पछि गरेर त्यसलाई कानुनी रूप दिन सकिन्छ। जब संसदै हुँदैन भने त्यसपछि पनि बारम्बार एउटा अध्यादेश लायो, त्यसलाई फेरि सर्वोच्चले चाहिँ असंवैधानिक घोषणा गरिदियो, यो हुनु हुँदैन, फेरि अर्को लायो, फेरि अर्को गरिरहेको छ। जुन कुरा बुझिरहेको छ कि मैले यो गल्ती गरिरहेछ भने फेरि जानी गर्नु भनेको त्यो गल्ती होइन, महादोषी हो त्यो व्यक्ति। जबकि सर मान्नुहोस् अहिलेको जुन अवस्था सृजना भयो देशमा, एउटा यो राजनीतिक सङ्कट पनि यसलाई भन्न सकिन्छ, जुन किसिमको अहिलेको अवस्था हो, प्रधानमन्त्री केपी शर्मा ओली दुई पटक प्रतिनिधि सभा विघटन नै गर्नुको कारण तपाईँ एउटा बौद्धिक सर्कलको व्यक्ति भएर के औल्याउनु भएछ कि कुन कारणले, कस्तो बाध्यताले उहाँ दुई पटक चाहिँ प्रतिनिधि सभाको विघटन गर्न बाध्य हुनुभयो कि उहाँको आफ्नो यो रहर भएर उहाँ प्रतिनिधि सभाको विघटन गर्नुभयो? यसलाई हामीले फेरि पहिला मैले उत्तर दिएकोमा एकपल्ट मैले यसलाई केलाउन चाहन्छु। यो वास्तवमा मैले तपाईँलाई पहिला पनि भनिसकेको कुरा हो, यो आफ्नो व्यक्तिगत होइन, यो एकदम नितान्त व्यक्तिगत जस्तो हो। जुन राजनीतिक व्यक्ति हुन्छ, जुन राष्ट्रिय नेता हुन्छ, त्यो व्यक्तिगत स्वार्थलाई कहिले पनि राज्यसँग राष्ट्रसँग जोड्दैन। यहाँ कहीँ न कहीँ प्रधानमन्त्रीज्यूले चुक्नु भएको छ। म तपाईँले पहिला पनि भनेको यो नेकपाको नितान्त यो इन्टरनल कुरा थियो। यो नेकपाको नितान्त इन्टरनल कुरामा पार्टीमा आफ्नो केही कुरा मिलेन, स्वार्थ मिलेन, या उहाँहरूले आफ्नो सामूहिक रूपमा चल्न सकेन, या के भयो, कसैको व्यक्ति या केही नै प्रधानमन्त्रीको व्यक्ति या केही नपढ्यो होला, या कसैको व्यक्ति केही नै ठाउँमा नपढ्यो होला, उहाँको व्यक्तिगत रूपमा नभइकन यो पार्टीको मात्रै झगडा थियो। यो उहाँ पार्टीले गर्दाखेरि देशलाई यस्तो अवस्थामा पुर्याउनु भनेको पहिला त त्यही उहाँ चुक्नु भएको छ। म तपाईँलाई पहिला त्यही भन्दैछु कि यो राज्य नेताको एउटा कर्तव्य होइन। पहिला म हेर्छु कि उहाँको व्यक्तिगत पार्टीमा जुन कुरा झगडा थियो त्यसलाई यहाँ जोडेर त्यो परिस्थितिलाई, अब त्यो कुरालाई एउटा इगोको रूपमा उहाँले लिनुभयो, आफ्नो हटको रूपमा लिनुभयो। म यो कुराबाट यसलाई सिद्ध गर्छु, म यसलाई देखाउँछु, यसलाई त्यो गर्छु भनेर म नै सर्वोपरि हुँ भनेर उहाँ पार्टीको कुरा चाहिँ तपाईँको एउटा प्रधानमन्त्रीको रूपमा जुन युज गर्नु पर्यो, त्यसैले उहाँले अलोकतान्त्रिक असंवैधानिक भन्नुभयो। जुन तपाईँ क्वेसन थियो
कि यसलाई विघटन गर्नको लागि प्रधानमन्त्रीज्यूले कसरी चाहिँ बाध्य हुनुभयो। उहाँ बाध्य होइन, उहाँ यसलाई चाहिँ आफ्नो ईर्ष्यालाई कसरी पोखो, आफ्नो हठलाई म कसरी चाहिँ त्यसलाई प्रमाणित गरौँ भन्नेको रूपमा एउटा हतियारको रूपमा लिनुभयो। हामीले पहिला पनि पढेका छौँ कि लुई 14 जुन थियो, म नै राष्ट्र हुँ, एकदम म नभए केही छैन भन्ने जुन अवधारणा थियो, एउटा निरङ्कुशतातर्फ देशलाई धकेल्ने, त्यस्तो प्रवृत्ति प्रधानमन्त्रीमा उद्धृत भयो कि? म त त्यतिर आउँदै थिएँ। हजुर। अब यसमा के छ, उहाँले त्यसपछि के भयो, अब हिटलर शाहीको केही न केही झलक भयो। जुन तपाईँले भन्नुभयो म नै राष्ट्र हुँ, सर्वे सर्वा आफैले उहाँले ठान्नुभयो। सर्वे सर्वा ठानिसके व्यक्तिमा जब अहम आउँछ, अहम आइसकेपछि राम्रो राम्रो कुराहरू त्यसबाट भित्रबाट लोप हुँदै जान्छ र उहाँको जुन कुरा गर्ने मन इच्छा हुन्छ, मलाई अर्को व्यक्तिलाई ईर्ष्याको रूपमा देखिन्छ, दुश्मनको रूपमा देख्ने प्रवृत्ति हुन्छ, त्यो कदमहरू चाल्न चाहिँ उहाँले सुचारू गर्नुभयो, जुन राष्ट्रको हितमा, देशको हितमा कहिले पनि हुँदैन। त्यसको लागि धेरै कुराहरू मनन गरेर चल्नुपर्ने कुरा हो र उहाँ आवेगमा आएर असंवैधानिक कुराहरू चाहिँ चाल्नुभयो, मेरो बुझाइ हो। अब जसरी कि यो जुन अन्तरिम आदेश सर्वोच्च अदालतले दिएको छ, यसले के सन्देश दिन खोजिरहेछ सर? यो हाम्रो नेपाली राजनीतिमा यसले के सन्देश प्रवाह गरिरहेको छ यो अन्तरिम आदेशले? पछिल्लो क्रममा हेर्दाखेरि न्यायालयहरूप्रति जनताहरूको जुन एउटा आशा थियो त्यो निराशा बन्दै गएको थियो। यस्तो अवस्थामा आएर यो जुन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, यसले के सन्देश दिन खोजिराखेको छ? सबभन्दा पहिला त म सर्वोच्च अदालतप्रति मैले र न्यायालयका प्रति हामी जहिले पनि विश्वस्त छौँ, हामीले भरोसा राख्नुपर्ने हुन्छ। हाम्रो आम पब्लिकको भरोसा भनेको फाइनली न्यायालय नै हो र तपाईँ भन्नुभयो जुन उसको भरोसा टुट्दैछ, मलाई लाग्दैन न्यायालयप्रति भरोसा टुटेको छ। जहाँसम्म अहिलेको परिस्थिति हेर्दाखेरि जुन असंवैधानिक कदम राष्ट्रपति जस्तो एउटा संस्था हो, त्यो व्यक्ति होइन, जसले सम्पूर्ण संविधानको रक्षा गर्ने जिम्मेवारी पाएको छ, जुन एउटा प्रधानमन्त्रीजीको कहीँ न कहीँ अलोकतान्त्रिक र आवेगमा आएको जुन कदम थियो, त्यो कदमलाई उहाँलाई डिफाइन गर्नुपर्ने, उहाँले संविधानलाई चाहिँ जोगाउनु पर्ने जुन कर्तव्य थियो, खैर प्रधानमन्त्रीको सिफारिसलाई हुबहु जुन लागू गरिदिनु भयो। तर त्यहाँ पनि त्यति बेला पनि आम पब्लिकमा केही न केही शङ्का थियो। तपाईँले जुन कुरा भन्नुभयो कि उहाँहरूको सेटिङ छ अरे, सबै कुरा मिलेको छ अरे, तर त्यति बेला जुन सर्वोच्च अदालतले खास गरेर वर्तमानको जुन हाम्रो के भन्छ मुख्य न्यायाधिवक्ता प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको टिमबाट जुन फैसला आयो, आम पब्लिकमा त्यति बेलादेखि न्यायालयप्रति अहिले पब्लिकमा धेरै विश्वास जागिसकेको छ। त्यसैको परिणाम अहिले भर्खर तपाईँ सोध्नु भएको थियो, काम चलाउ सरकारले पनि मन्त्री परिषद विस्तार गर्नुभयो। त्यसलाई फेरि न्यायपालिकाले के गरेको छ, त्यसलाई स्टे अर्डर दिएर चाहिँ तिनीहरूलाई काम नगराउनको लागि आदेश दिएको छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार देश सञ्चालनका जुन 3वटा मुख्य अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यसले शक्ति सन्तुलनमा त्यो 3वटै निकायलाई शक्ति सन्तुलनमा ल्याउन खोज्या हो। एकदमै यो वास्तवमा त्यसैको लागि हुन्छ पृथकीकरण। हेर्नु, हाम्रो जनताबाट जुन प्रतिनिधित्व गरेको हुन्छ जनप्रतिनिधि, उहाँको सर्वोच्च निकाय भनेको प्रतिनिधि सभा हो। अब उहाँको त्यो यो प्रतिनिधि सभाले मार्फतबाट यो जुन सरकार हुन्छ, सरकार मार्फत यो डेलिभरी प्रदान गर्छ। कुनै एउटा संस्थाले सर्वोपरि ठानियो भने यो 3वटा निकाय त्यसैले बनेको हुन्छ कि कुनै पनि एउटा सर्वोच्च निकाय आफैमा सर्वोच्च हुँ भनेर ठान्नु हुँदैन। अहिलेको जुन वर्तमान परिस्थिति आयो, कहीँ न कहीँ त्यो दुइटैमा अङ्कुश लगाएको छ र न्यायालय अहिले हेर्दाखेरि स्वच्छ छ। अब भित्र जे यताउति चल्केले होला त्यो हुँदैन, तर आम पब्लिकको लागि अहिले पनि जसरी कि व्यवस्थापिका संसदलाई विघटन गरी कार्यपालिका जुन अहिले प्रधानमन्त्रीकोमा छ, एकदमै उहाँले जसरी कार्यपालिका आफ्नो काम कर्तव्य अधिकार, आफ्नो क्षेत्र अधिकार बाहिर गएर पनि आफ्नो कार्यहरू सञ्चालन गरिरहेको छ, त्यसलाई यसले सन्तुलनमा जस्ट ब्यालेन्स मिलाउन खोज्यो। पृथकीकरणको हिसाबले यसलाई पुरै सन्तुलनमा न्यायपालिकाले ल्याएको छ र एकदम राम्रो भूमिका खेलेको छ। मलाई विश्वास छ कि फेरि केही दिनसम्म यो सङ्कट हो
न्यायपालिकाको एउटा सही निर्देशले फेरि नेपाल एउटा सही ट्र्याकमा जान्छ र यसबाट म अहिले पनि के भन्न चाहन्छु भने सम्पूर्ण राष्ट्रिय राजनीतिक दलहरूलाई अब देशलाई हितमा राखेर व्यक्तिगत हितमा नराखेर देशलाई हितमा राखेर यो न्यायपालिकाको जुन एउटा निर्देशन हुन्छ त्यसलाई भोलिको दिनमा वास्तवमा शक्ति पृथ्वीकरणको मेन हाम्रो सबैको जुन लास्ट विकल्पको रूपमा न्यायपालिका लिएको हुन्छ यसलाई मिलाउँछ र सही ट्र्याकमा ल्याउँछ भनेर मलाई लागिरहेको छ। यानि कि जब यो जनताहरूमाथि अहिले विश्वस्त हुन अवस्था आयो कि नेपालमा पनि कानुनभन्दा कोही माथि छैन, जुन हाम्रो संविधान छ, जुन कानुन छ, यो कानुन र विधिको शासन अनुसार देश अगाडि बढिरहन्छ र जबसम्म सर्वोच्च अदालत छ तबसम्म जनताको न्याय मर्न दिँदैन भन्ने पनि यसले सङ्केत गर्न खोज्या हो। एकदमै यो अहिलेको लगातारको जुन तपाईँले असंवैधानिक कदमहरू हजुर लगातार चाल्दै गयो, त्यसको एउटा निर्णय आयो, त्यसपछि लगातार तपाईँले हेर्दै हुनुहुन्छ कि 5-5वटा विधेयकहरू उहाँले सर्वोच्चबाट चाहिँ रोकाएको छ। गभर्मेन्टले अब व्यवस्थापक के हुन्छ तपाईँको अब प्रधानमन्त्रीजीले वास्तवमा सांसदलाई विघटन गरेर आफ्नो हातमा लिन खोज्नुभयो, तर न्यायपालिकाले त्यसलाई के गरेछ, अङ्कुश लगाएकै रहेछ। त्यो अङ्कुश लगाउँदै गर्दाखेरि कानुन सम्मत गरेको छ। त्यो कानुन सम्मत ल्याएर वास्तवमा देशलाई सही ट्र्याकमा ल्याउन न्यायपालिकाले विश्वस्त छ भने सबैजना आम पब्लिक विश्वास छ, उहाँले निष्पक्ष चाहिँ फैसला गर्नुहुन्छ भनेर। अब कि सर जसरी एउटा अहिलेको जुन सरकार छ, प्रतिनिधि सभा विघटन भएपछि अनि मध्यावधिक चुनावको घोषणा गरिसकेपछि को सरकार चाहिँ काम चलाउ सरकारमा परिणत भइहाल्छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार बदर गरेका छ हैन सर्वोच्च अदालतले। अनि सर्वोच्च अदालतको पछिल्लो जुन फैसलाहरू छ त्यो फैसलाहरूबाट यो प्रश्न हुन्छ कि नेपाल सरकारले पुस 5 गते यता जति पनि उले निर्णय गरेको छ त्यो निर्णय बद्दर हुने पनि सम्भावना यसले त बढाइदियो नि त। अब यसलाई यसरी लिनुपर्ने हुन्छ। पहिला त तपाईँले यसलाई काम चलाउ सरकारलाई यहाँ मान्छे दुई किसिमले डिफाइन गरिरहेछ। पहिला हजुर यो काम चलाउलाई किन भनेको छ, अहिले संविधान कुन कानुनले कसरी तपाईँले यसले विघटन गरेको छ भने त्यो त एउटा शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने हो कि वही नै काम चलाउ सरकार हो भनेर त्यो त संविधानमा तपाईँको विचारा दिन्छ त बस चलिरहेको छ। त्यसको फैसला भोलिको दिनमा आउने नै हो। हिजोदेखि तपाईँको संवैधानिक इजलासमा बुधबारदेखि त्यो चलिरहेको भइरहेछ। तर जबसम्म यो प्रक्रिया चलेछ, मुद्दा त्यहाँ चलेको छ भने सरकार वास्तवमा काम चलाउनै हो। यो सरकार काम चलाउ भइसकेपछि कहीँ पनि काम चलाउ सरकारले पूर्ण सरकार जस्तो तपाईँले मन्त्री परिषद विस्तार होस् चाहे अन्य कुनै निकायमा संवैधानिक आयोगहरूमा तपाईँको सिफारिस होस् त्यो गर्नु, इभेन तपाईँले त इभेन निर्वाचन 6 महिना भइसकेपछि त्यसको आचार संहिताहरू पनि लागू भइहाल्छ। त्यो सम्पूर्ण प्रक्रियाहरू जुन हुन्छ नियम सम्बद्ध त्यो सबै खारिज हुन्छ। अब जसरी कि संसदीय सुनवाई नगरिकन विभिन्न तपाईँको त्यो आयोगहरूमा नियुक्तिहरू गरिरहेको छ हैन, त्यो नियुक्तिहरू यदि सर्वोच्च अदालतको जुन अहिले संसदीय सुनवाईमा जुन बहस चलिरहेको छ संवैधानिक इजलासमा, यदि फेरि प्रतिनिधि सभाको यदि पुनर्स्थापना भइदियो भन्ने एउटा सम्भावना यदि भयो भने ती पछिल्ला जुन निर्णयहरू छन् नियुक्तिहरू छन् त्यो त स्वतः बदर हुन्छ। एकदमै हुन्छ। यसलाई त सबभन्दा पहिला के हुन्छ, तपाईँ सुरुमै भन्नुभयो कि अब जुन हाम्रो ल्याइरहेको छ त्यसबाट विधेयकहरू हजुर अन्तरिम आदेशहरू जुन आइरहेको छ त्यो कहीँ न कहीँ त्यसकै परिणामहरू हो। यसलाई के हुन्छ, तपाईँको अध्यादेशबाट देश चल्ने होइन, अध्यादेशबाट देश चल्दैन, नियम कानुनबाट जसको नियमावलीबाट चल्ने, नियमबाट चल्ने हो, संविधान तहत चल्ने हो। अब त्यसलाई अध्यादेश लायो त्यसलाई त कहीँ न कहीँ फेरि त प्रतिनिधि सभा नै हुनु पर्यो। 1 महिनाको भित्रमा त्यहीँबाट चाहिँ सुनवाई गर्नु पर्यो, त्यसबाट नै कानुनको रूपमा जाने हो। अब संविधान सभा प्रतिनिधि सभा छँदै छैन, प्रतिनिधि सभा नभएको टाइममा त्यो कहाँबाट लागू हुने हो, त्यहीँबाट त संवैधानिक कुराहरू चाहिँ स्टार्ट भइहाल्छ। यानि कि जसरी यो पछिल्लो क्रम अब अलि हल्का म यो प्रश्नलाई अलि मोड्न चाहे, जतिखेर यो जनता समाजवादी पार्टी नेपाल जुन देशको एउटा तेस्रो वैकल्पिक शक्तिको रूपमा अगाडि बढिरहेको थियो, तर पछिल्लो यो केपी ओलीको प्रवृत्तिका कारणले केपी ओलीले आफ्नो सत्ता टिकाउनका लागि जुन एउटा तीर हान्नुभयो जसपामा र केही घटक व्यक्तिहरू सरकारमा समावेश हुनुभयो,
जस्तै मधेस आन्दोलनको क्रममा चलेको मुद्दाहरू फिर्ता गर्न, नागरिकता सम्बन्धी भएका समस्याहरू समाधान गर्नका लागि, रेशम चौधरीको रिहाई गर्नका लागि, यावत विभिन्न किसिमको मुद्दाहरूमा त्यो मुद्दाहरूलाई सम्बोधन गराउनका हेतु जुन उहाँहरू तपाईँको सरकारमा समावेश हुनुभयो, यो सायद उहाँहरूको गल्ती हो कि होइन? यो गल्ती मात्रै होइन, यसलाई त तपाईँले यस्तो बुझ्नुपर्ने छ, बुझेर हजुर गल्ती गर्नुभएको छ। खासमा अहिलेको अवस्थामा जसपा एउटा निर्णायक शक्तिको रूपमा थियो। हजुर जसपा जसलाई त्यो सरकार बनाउन चाहन्थ्यो त्यसलाई सरकार बनाउन सक्थ्यो, त्यस्तो हैसियतमा थियो। आफै नेतृत्वमा पनि सरकार गठन गर्ने स्थितिमा थियो। अहिलेको अवस्थामा जसपाको एउटा स्पष्ट मार्ग निर्देशन हुनुपर्थ्यो कि वास्तवमा कुनै एउटा संस्थाबाट राष्ट्रको हितमा काम भइरहेको छैन, अहितमा काम भइरहेछ, अलोकतान्त्रिक तरिकाले चलिरहेको छ, असंवैधानिक तरिकाले चलिरहेको छ भने यतिखेर पहिला जसपाको एउटा स्पष्ट धारणा हुनुपर्थ्यो कि वास्तवमा त्यसलाई हामीले राष्ट्रिय राजनीतिलाई कसरी मूलधारमा ल्याउने, पहिला त त्यहाँ चुक्नु भयो। त्यसपछि तपाईँले भन्नुभयो कि विभिन्न मुद्दाहरूलाई म सम्बोधन गर्छु र त्यसमा जान्छु भनेर सम्बोधन गरेर, त्यो एकदम बिल्कुल गलत हो। यसको परीक्षण पहिला नै भइसकेको थियो। यसलाई तपाईँले थाहा छ, योभन्दा पहिला माओवादीले फोडेर पनि केही न केही गरिसकेकै हो। तिनीहरूको अवस्था कस्तो छ, जतिखेर जसपा 2/3 बहुमतमा थियो, तपाईँले म केही पहिलाको कुरामा जान्छु, जो सरकार निर्माणको समयमा सुरुको समयमा जतिखेर उपेन्द्रजीले 2 बुँदा सम्झौता गरेर जानुभएको थियो, तपाईँले त्यतिखेर थाहा छ कि त्यतिखेर पनि प्रधानमन्त्रीजीले नै सहमति गर्नुभएको थियो, बाहिरको मान्छे सहमति गरेको होइन। त्यही राष्ट्र राजनीतिको त्यतिखेर एउटा नेतृत्वकर्तामध्ये प्रचण्डजी पनि हुनुहुन्थ्यो र हाम्रो प्रधानमन्त्रीजी पनि हुनुहुन्थ्यो। उपेन्द्रजीले उहीँहरूसँग सम्झौता गरेर मधेसवादी दलले नै गरेको थियो र त्यतिखेर परीक्षण भइसकेको कुरा हो। दलमा गएर झन्डै 2/3 बहुमतै थियो। 2/3 बहुमतबाट तपाईँको संविधान संशोधन हुन सकेन, जुन मुद्दा तपाईँको हुन सकेन, त्यतिखेर पनि यो तपाईँको सरकारमा गइसकेपछि त्यो कुराहरू नचलेको कुरा होइन, त्यतिखेर पनि चल्यो। कार्यदल बनेर पनि केही नभएर नागरिकता सम्बन्धी विधेयक अहिले पनि त्यो तपाईँको प्रतिनिधि सभामा त्यस्तै छ होइन, त्यसमा पनि म चर्चा गर्छु। त्यतिखेर पनि त्यो कुराहरू आइसकेको थियो, त्यतिखेर पनि भएर तपाईँले सर्वोच्च अदालतले तपाईँको त्यसलाई रोकाएकै हो। त्यतिखेरै कुरा सर्वोच्च अदालतले रोकाएछ। यतातिर जुन उहाँहरू बुझेर जानुभयो कि म नागरिकताको सवालमा मैले यो माग पुरा गर्छु, संविधान संशोधन गर्छु, रेशम चौधरीलाई म रिहा गर्छु, त्यसमध्ये कुनै पहिलाको उहाँहरूको टोन हेर्नुहोस्। म क्यास अहिले गर्छु, म उधारो गर्दैन। क्यास भनेको हो पहिला माग पुरा हुनु पर्यो, त्यसपछि मात्रै हामीले अगाडि कदम चाल्नु पर्यो। उहाँहरू कहीँ न कहीँ चुक्नु भएको छ। वास्तवमा व्यक्तिगत स्वार्थ होस्, चाहे एउटा राजनीतिक सिद्ध गर्नको लागि, मन्त्री बन्नको लागि होस्, चाहे जे हो, उहाँहरूले मुद्दालाई बिस्तारै पछाडि पार्दै जानुभयो र मन्त्रीमण्डलमा जानुभयो र उहाँ प्रधानमन्त्रीजीलाई चाहिँ साथ दिनुभएको छ। अनि कि प्रधानमन्त्रीको जुन यो सत्तालाई टिकाउने ललिपपमा जसपाका केही घटक नेताहरू फस्नुभयो, एकदमै फस्नु कारणले गर्दा जसपालाई 2 धारमा चाहिँ विभाजन गर्ने अवस्थासम्म पुर्याउनु भयो। तपाईँको यसलाई यसरी हेर्नुपर्छ। वास्तवमा अहिलेसम्म राष्ट्रिय राजनीतिलाई हेरियो भने जहिले पनि मधेस मुद्दालाई र मधेसी दललाई तपाईँले कहीँ न कहीँ कमजोर पार्नको लागि यही अस्त्र युज गर्दैछ। तर जसले स्वार्थमा जाँदै गर्छ, आज न भोलि त्यसको विलय हुँदै गइरहेको छ। मुद्दा कमजोर हुँदैन, मुद्दा त यथावत रहन्छ, तर मुद्दा आज न भोलि मधेसको जनताले आफ्नो पक्षमा फैसला गराउँछ, बुझ्नुभयो। तर त्यो नेताहरूले आफ्नो भविष्य बुझ्नुपर्ने थियो, त्यहाँ चुक्नु भएको छ भन्ने मेरो बुझाइ छ। अब जसरी कि पछिल्लो जुन राजनीतिक घटनाक्रम छ, जस्तै जसपाको राजेन्द्र महतोजीको नेतृत्वमा जुन सरकारमा गयो, नागरिकता अध्यादेश ल्याइयो र त्यो अध्यादेशलाई पनि सर्वोच्चद्वारा अन्तरिम आदेश गराइयो। अनि फेरि त्यो नसेलाउँदैखेरि फेरि चाहिँ जुन मन्त्रीहरू बन्नु भएको थियो, सरकारमा जानु भएको थियो, उहाँहरूलाई पनि यो सर्वोच्च अदालत नै त्यो अन्तरिम आदेश जारी गर्यो। अब चाहिँ उहाँहरूले कुन मुख लिएर फेरि जसपाभित्र वा यो मधेसको राजनीतिमा उहाँहरू समावेश हुनुहुन्छ? अब म तपाईँलाई पहिला यो भनिदियो कि यो जानी उहाँहरू गल्ती गर्नुभयो। उहाँलाई थाहा थियो कि जुन नागरिकता
वाला जुन मुद्दा हो त्यो तपाईँले विधेयकबाट र उच्चबाट जबसम्म यो 2/3 बहुमतै हुँदैन या प्रतिनिधि सभा चल्दैन त्यति बेलासम्म त्यो लागू हुँदैन। योभन्दा पहिला नै सर्वोच्चले भनिसकेको छ। यसलाई तपाईँले कानुन बनाएर संसदमा छलफल गरेर कानुन बनाएर लागू गर्नुहोस्। संविधान सम्बद्ध भएको कुरालाई कानुन बनाएर लागू गर्नु भनेछ। संविधान सभा विघटन के भन्छ प्रतिनिधि सभा विघटन छ। प्रतिनिधि सभा विघटन भएको बेला यो लागू हुँदैन भनेर उहाँलाई पहिला थाहा थियो, तर बुझेर पनि आम पब्लिकमा झुटो बोलेर उहाँहरू जानुभएको छ। र अहिले तपाईँ भन्नुहोस् चाहे हामी भन्नु जो पनि मान्छेले उनीहरूलाई माफ गर्नेवाला आम पब्लिक छैन। र उहाँले तपाईँले भन्नु कुन मुखले अब फेरि जसमा फर्कनुहुन्छ। अब कुन मुखले उहाँले फर्काउने हो, फर्के पनि उहाँलाई अहिले पछुतो हुन्छ, स्वाभाविक हो। त्यो त उहाँको पार्टीहरूको कुरा हो। उहाँहरू पार्टीले कसरी राख्नुहुन्छ, तर उहाँहरू गल्ती गर्नुभएको छ। पार्टीमा कसरी ल्याउनुहुन्छ भने पार्टीको कुरा हो। सर हामी अन्तमा आइसक्यौँ कार्यक्रम सवाल जवाबको बहसमा। एउटा अन्तिम प्रश्न, जसरी कि अन्तरिम आदेश भयो, परमादेश भयो, त्यो भन्दा ठुलो चाहिँ त जनताको आदेश हो कि होइन? एकदमै। तर लोकतन्त्रमा, लोकतान्त्रिक सिस्टममा, गणतन्त्रमा त्यो आस्था राख्ने पार्टीहरू जनादेशमा जान नचाहनुको अर्थ के हो? जनादेशबाट किन डराइराखेका छन् त? यसलाई तपाईँले यसरी लिनुभयो, जनादेशसँग मलाई लाग्दैन कुनै पार्टीले डर्छ, किनभने तिनीहरूको मेन आधारै जनादेश हो। जो व्यक्ति पार्टीले जनादेशबाट डरियो भने त्यो पार्टी हुँदैन। जनादेशबाट मलाई लाग्छ भने कुनै पार्टीले डरेको छैन। मैले स्पष्ट पारे अहिले चाहिँ मध्यावधिक चुनावको घोषणा भएछ कार्तिक 27 र मङ्सिर 3 गते। त्यतातिर म त्यसैसँग म जोड्दैछु, तपाईँ सुन्नु। कुनै पनि पार्टीले तपाईँले यसलाई चुनावसँग भाग्ने कुरै हुँदैन। जुन पार्टीले चुनावसँग भागियो भने या जनतासँग भागियो भने त पार्टी होइन, त्यसलाई त राजनीति छोड्दा पनि हुन्छ, त्यो पार्टी दर्ता नगराए पनि हुन्छ। यहाँ यसलाई यसरी भनेको छ, जब जनताले 5 वर्षको म्यान्डेट दियो, 5 वर्षको म्यान्डेट दिएको छ भने फेरि 5 वर्षपछि तपाईँले फर्केर आउनुहोस्। अनि यो बिचमा असंवैधानिक तरिकाले जुन गठन त्यसलाई भङ्ग गरिरहेको छ, म तपाईँले पनि हुन दिइरहेको छैन। यदि अहिलेसम्म पनि सरकार बन्ने यदि अवस्था छ भने तैपनि तपाईँले त्यहाँ जान चाहियो भने तपाईँले त गल्ती गरेर जानुहुन्छ। त्यहाँ फेरि तपाईँले जनताले धोका दिइरहेको छ। त्यहाँ जनतामा जाने कुरा होइन, अर्को राजनीतिक दल जो तपाईँले संवैधानिक तह चल्न खोजिरहेको छ, यो अलोकतान्त्रिक कदमलाई लोकतान्त्रिक सम्बद्ध हिँड्न भनिरहेको छ, त्यो पार्टीहरूले मलाई बुझाइमा यसले भन्दैछ कि होइन, पहिला हामीले असंवैधानिक कदमहरू चालियो, गल्ती गरेको छौँ, हामी त्यो गल्ती गरेर पहिले सच्याउँ र त्यसपछि हामीले जनतामा जाउँ भनेर यिनीहरू भन्न खोजेको त्यही दुईटा धार चाहिँ। अहिले चाहिँ त्यो मध्यावधिक चुनावको आवश्यकता थिएन, जसरी कि तपाईँको देश एउटा कोरोना महामारीको कारणले आर्थिक सङ्कटमा थियो। यतिखेर चाहिँ चुनावमा जानु उपयुक्त नभएको कारणले त्यो पार्टीहरू जान नचाहेको। तपाईँको पहिला नै भने, पहिला त पार्टीको एउटा छ कि असंवैधानिक कदम सच्याएर जाऊ, त्यो कुरा हो। र यो जसले चुनाव घोषणा गरेको छ भने त्यो प्रधानमन्त्रीज्यूले या त्यो मन्त्री परिषदले सोच्नुपर्ने हुन्छ त्यो कुरा। म त्यसलाई यो कुरा त्यसमा जोडेनौँ। अहिलेको अवस्थामा वास्तवमा चुनाव पनि सम्भव छैन। चुनाव पनि गरियो भने त्यस्तै पनि आर्थिक अवस्था पनि देशको त्यही अवस्थामा छ। तपाईँको वर्तमान स्थितिमा भयो भने जनता त्रासमै बितिरहेको छ, स्वास्थ्यको अवस्था त्यस्तै छ, कोरोनाको त्यो जुन त्रास छ, पहिलो चरण भयो, दोस्रो चरण आएछ, तेस्रो लहरको पनि कुरा आइरहेकै छ। त्यस्तो लहरहरूसँग बच्ने उपाय अहिले गभर्मेन्टले सोच्नुपर्ने हो कि चुनावमा जाने कुरा होइन भने त्यसको अवस्था अहिले चुनावको अवस्थै होइन। यो अहिले आफैमा आपसमा मिलेर कसरी हामीले देशलाई बचाउने हो त्यतातिर लाग्नुपर्ने हो भन्ने मेरो बुझाइ छ। अब जसरी कि सर अन्तमा छौँ, एउटा लास्ट अन्तिम प्रश्न। चारैतिर जुन यो पछिल्लो सर्वोच्च अदालतको फैसलाले गर्दाखेरि जुन प्रतिनिधि सभा विघटन भएछ, त्यो प्रतिनिधि सभा फेरि पुनर्स्थापन हुन्छ भन्ने चर्चा परिचर्चा चलिरहेको बेला यहाँहरूको बुझाइ के छ? यहाँहरूको निष्कर्ष के छ त? यसमा लगभग तपाईँले अहिले आजदेखि बहस पनि सुरु भइसकेको छ, हिजोदेखि सुरुदेखि बहस सुरु भइसकेको छ। यसमा एक त यो विश्वकै तपाईँ इतिहास हेर्नुभयो भने
यो दुई पल्ट संविधान सभा विघटन भनेको मलाई लाग्छ कहीँ कहीँ मात्रै भएको होला, धेरै कम देशमा। मलाई त अहिलेसम्म हेरे अनुसार मलाई लाग्छ नेपालै हो जस्तो लाग्छ। अरू त मेरो अध्ययनमा अहिले आएको छैन, होला पनि कहीँ। 6 महिनामा 2 पल्ट 6 महिनामा 2 पल्ट प्रतिनिधि सभा विघटन, यो नयाँ नै रेकर्ड काम गरेको हो नेपालमा। यो त आफ्नो ठाउँमा छ। र यो तपाईँले जुन प्रक्रियागत छ, जुन संविधान तहद हुनुपर्ने थियो, कहीँ न कहीँ संविधान तहद यो छैन। त्यसैले यसलाई चाहिँ फेरि मेरो बुझाइमा यसलाई कहीँ न कहीँ फेरि सर्वोच्च अदालतले यसलाई पुनर्स्थापना गर्छ र फेरि अर्को सरकार बनाउनको बाटो दिन्छ र बनाउँछ भन्ने पनि मलाई विश्वास छ। हस्, आजको बहसलाई यही टुङ्ग्याउन चाहन्छु म। अनि आजको सवाल जवाबको बहसको लागि यहाँले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा रेडियो सान्वी 96.4 मेगाहर्जको तरङ्ग मार्फत जति अहिले श्रोताहरू सुनिराख्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ तपाईँ? सबभन्दा पहिला त मलाई जुन यहाँ बोलाएर यो रेडियो सान्वीले आम श्रोतामा जुन मेरो जुन कुरा राख्न मौका दिनुभयो, सबभन्दा पहिला म त रेडियो सान्वीलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो धैर्यताको साथ मेरो कुरा जुन सुनिदिनु भयो, समस्त म श्रोताहरूमा पनि मैले नमस्कार र धन्यवाद दिन चाहन्छु। हस् विजय सर, समय दिनुभयो, यसको लागि तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि तपाईँसँग बिदा भए, नमस्कार। धन्यवाद, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाब के आज के बहस और छलफल हमने के बौद्धिक पेशाकर्मी महासंघ प्रदेश नंबर 2 के अध्यक्ष विजय यादव जी से हमने के नेपाल के समसामयिक राजनीतिक घटनाक्रम के बारे में रह के हमने के बहस और छलफल के अगाडि बनी सन। कार्यक्रम सुन के साथ देनी एकराला अपने समन के भी बहुत बहुत धन्यवाद देव के चाहे, और खास करके विशेष धन्यवाद हमने के विजय यादव सर के ढेर सारा धन्यवाद देते हुए कार्यक्रम सवाल जवाब के आज के बहस और छलफल से हम कार्यक्रम प्रस्तोता मुकलेश गदी आज के खातिर विदा चाहत बनी। प्रणाम। गाउँ सहर सारा गुन्जाउने यो